यात्रा केवल मनोरञ्जन मात्र नहोला, यो त केही सिकाइ हो, केही जानकारी हो अनि केही ज्ञान हो। कुनै यात्रा सामान्य लागि पनि केही पृथक, केही भिन्न पनि बन्दा रहेछन्। आजको यो यात्राले कसैको लागि केही दिन सक्ला। आउनुहोस्, समय छ भने केही मिनेट सँगै बसौँ। यो यात्रा सुनसरीको चतराबाट भोजपुर हुँदै खोटाङसम्म रहनेछ। विकासको गोरेटो बाटो पुलबाट कोरिने रहेछ। सुनसरीको बरा क्षेत्र र उदयपुर बेलका नगरपालिका जोड्ने यो सप्तकोशीमाथि बनाएको पुलले विकासका ढोका त खोलेकै छ, त्यो सँगै यस क्षेत्रको पर्यटनको श्रीवृद्धिमा समेत निकै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो पुलले प्रसिद्ध बरा क्षेत्र मन्दिर भएको यो स्थल धार्मिक आस्थाको केन्द्रबिन्दु पनि हो। सप्तकोशी नदीको वारिपारी सुनसरीको बरा क्षेत्र मन्दिर तथा उदयपुरको बेलकामा पर्ने मैनामैनी रहेका छन्। प्राकृतिक हिसाबले यी दुवै पर्यटनको सम्भावना प्रचुर बोकेका स्थल हुन्। सप्तकोशी नदीको तटलाई केन्द्रित गरेर यहाँ सुविधायुक्त होटल तथा रिसोर्टहरू सञ्चालनको राम्रो स्थल बन्न सक्छ। यसको साथै पहाडी भूगोलको हावापानीमा उत्पादन हुने कृषिजन्य वस्तु उत्पादन तथा पशुपालन गरी तराई मधेस नजिक भएको कारण ती स्थलहरूमा निर्यात प्रचुर मात्रामा गर्न सके यो स्थल कृषिमा आर्थिक आर्जन राम्रो गर्न सक्ने स्थल बन्ने रहेछ। उदयपुर र भोजपुरले जोड्ने धेरै मार्गमध्ये एक मार्ग चुहार। वारिपारी मोटर बाटो भए पनि पक्की पुल नहुँदाखेरि सामान ढुवानी गर्न निकै झन्झटिलो हुने गरेको रहेछ। तर पक्की पुलको हाल उद्घाटन भइसकेकोले यो समस्या सधैँ नरहला। यो भने खैराङ भोजपुरको एक्ले पिपल वा पिपल डाँडा। यस स्थानमा अनेकौं किम्वदन्ती तथा धार्मिक आस्था बोकेको शिला सुत्केरी ढुङ्गा रहेको छ। प्राचीन किम्वदन्ती अनुसार सत्ययुगमा जीव जन्तु जनावर ढुङ्गा सबैले बच्चा जन्मिने गरेको र यो ढुङ्गा पनि बच्चा जन्माउँदै गर्दा कलियुग सुरुवात भएकोले यस ढुङ्गालाई शिला सुत्केरी भन्ने गरिएको किम्वदन्ती रहेको छ। यस्ता प्राचीन स्थल तथा धार्मिक आस्थाका केन्द्रहरूलाई संरक्षण प्रचार प्रसारमा विशेष ध्यान दिनुपर्ने हामी सबैको कर्तव्य पनि हो। भोजपुरको प्रसिद्ध पर्यटक स्थल मध्येको एक सिमराङमा पर्ने सङ्गमवीर तथा जोरआल र सँगै रहेको पुणे डाँडा।
स्थान मौसमको हिसाबले निकै चिसो स्थल हो। यात्रा भोजपुरको बयाङ युँ राकेक धिन्ताङ हुँदै अगाडि बढ्छ। यी स्थानहरू चिसो हावापानीमा हुने वनस्पति जडीबुटीहरूको खेतीका लागि एकदमै राम्रो सम्भावना बोकेका स्थलहरू। सडक, बसाइको राम्रो व्यवस्था साथै घुमफिर गर्न आउनेहरूको लागि व्यवस्थित पार्कहरू आदिको व्यवस्थाहरू हुने हो भने यो स्थान पनि कुनै समय राम्रो पर्यटकीय स्थलका रूपमा विकास हुन सक्ने रहेछ। यो देखिएको पहाड भने प्रसिद्ध स्थल गोल्मे राजा गोल्मे रानीको भिर हो। यो सँगै नागछाङा पनि रहेको छ। यी दुवै स्थल प्राचीन किंवदन्तीसँग सम्बन्धित प्राचीन धार्मिक आस्था र पर्यटकीय स्थल पनि हो। अबको यात्रा भोजपुर जिल्लाबाट खोटाङ जिल्लातर्फ प्रवेश गर्यो। पहिले देखेका दृश्यहरू खोटाङको खोटेहाङ गाउँपालिका लिक्वा पोखरीको हो। पछिल्लो समय पहाडी भूभागका धेरै जग्गा जमिनहरू बसासराई लगायतका कारणले बाजिन थालेका छन्। विकासका पूर्वाधारहरू क्रमशः अगाडि बढे पनि बसाइसराईको क्रम भने पूर्ण रूपमा बन्द भएको रहेनछ।
पहाडी भूभागको बस्तीको मुख्य आधार खानेपानी। पहिले पानीको मुख्य स्रोतका रूपमा खोला तथा कुवाहरू हुन्थे। हिजो आज भने निकै परिवर्तन भएको छ। घर घरमा विभिन्न सङ्घ संस्था, सरकारी तथा गैर सरकारी पक्षबाट धारा निर्माण गरिदिनाले निकै सहज भएको छ। घन्टौँ धाएर एक गाग्री पानी बोक्नुपर्ने समस्या हटेको छ। यो एक्लै पानी खानेपानीको मुख्य स्रोत बनेको यो स्थल हिजो आज संरक्षण तथा उपभोगमा न्यून बन्दै गएको रहेछ। सम्बन्धले मेरा आफ्ना पुर्खाले प्रयोग गर्ने गरेको कुवा हो यो, अनि आफ्नो बाल्यकालको जीवन बचाएको जल हो यो। त्यसैले होला जस्तो अवस्थामा रहे पनि गहिरो सम्बन्ध हुने रहेछ। कतै बारीहरू खरबारी भएका, घरहरू भग्नावशेष बनेका, रुख बिरुवा फलफुलहरू मलजलको अभावमा जिग्रिङ्ग बन्दै गएका, त कतै बाटोघाटोहरू झारघारी बनेका देखिए। दोस्रो विश्वयुद्ध लड्ने 103 वर्षका हजुरबुबाका लडाईँका कथा, नीति र धर्मशास्त्रका व्याख्याले हामीलाई निकै मन छोयो। सुविस्त मान्छेलाई कसरी गरौँला भन्दैमा कति कति बिचो जन्मजनको मरौँला भन्नाको अझ पनि विचार छैन मनको। सबै भोग चञ्चल बिजुली सही एकछिन नरहने विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहने। देश देशका बटुलिन्छन् बुझकन तिमीले बाटोका पार्टीमा बातचित गर्दै रहन्छन् खुसीसित मलाई बन्धु रातमा। प्राप्त कालभर सबेरै उठिकन जनते 10 दिशा लागिजान्छन्। बन्धुका समय यसै बुझिकन गुणीले दुःख सुख संसार के छ? संसार के एउटा धर्मशाला हो। रातभरि हामी एउटा घरका पाहुना हुन्छौँ, रातभरि गफ गरेर बस्छौँ, भोलिपल्ट बिहान हुन्छ एउटा हाम्रो बाटो लिएर जान्छ, अर्को बाटो छैन। यो ऋतु फिर्ता गरेर घुम्दै हुँदै त्यो ज्वालामुखी परेको खेतीमा क्यामेरा छ। गोलाका डम हो भने डमडममाथि आकाशलाई छोएको छ। त्यो मोटरले कुदाउँछ, हेरेर सकिँदैन त्यस्तो छ। आज म त बाइसिकल, भोलि म त जर्मनको धाबाया भन्छन्, उता त्यो गिदले रुवाउँछन्। तर म यो थुरित भोटरको काम गरेको हुनाले म सेकेन्डहरूमा बचेको हुँ।
सबै पहाडी भूभाग बाँचिएका छैनन्। अन्नबालीको लहलह जुलाईले प्रकृतिलाई झनै श्रृङ्गारमा सुन्दरता थपेको छ। खोटाङको खोटेहाङ लिक्का पोखरीबाट खोटाङ बजारतर्फ अगाडि बढ्दै जाँदा वाप्लुखा, मुखिताम, मजुवा, सुम्निखा, सावाकटेरे गाउँको सुन्दरता हेर्दै खोटाङ बजार प्रवेश गर्यौं। खोटाङ जिल्लाकै पुरानो बजार मध्येको एक हो यो खोटाङ बजार। खोटाङ जिल्लाको पहिले जिल्ला सदरमुकाम समेत रहेको थियो यो स्थान। अहिले पनि यस क्षेत्रका धेरै मानिसहरूको किनमेल गर्ने थलोको रूपमा रहेको छ यो बजार। अब भने खोटाङ बजारबाट तल झर्दैछौँ। यो खोटाङ बजार र चिसापानीको बीचमा पर्ने सावा खोला। हामीले यात्रा गर्दासम्म सडक बाटो बनी पनि पक्की पुल नबन्दा खोलाबाटै तथा जोलुङ्गे पुलको सहाराबाट खोला वारपार गर्नुपर्ने रहेछ। यो खोला धेरैको अन्नदाताको रूपमा प्रस्तुत भएको छ भने वर्षायाममा निकै दुःख पनि दिने गरेको छ। यस खोला किनारमा राम्रो धान फलेका खेत देखिए। सावा खोला तरेर उकालो लागेपछि खोटाङको जन्तेढुङ्गा गाउँपालिका प्रवेश गरिन्छ। जन्तेढुङ्गा गाउँपालिकाको मुख्य बजार चिसापानी हो। यो क्षेत्र विशेष गरेर अन्नबाली तथा फलफुलको लागि निकै उपयोगी ठाउँ मानिन्छ। चिसापानी बजार छेउमै धेरै प्राचीन धार्मिक नागढुङ्गा रहेको छ। यस विशाल ढुङ्गामा नाग हिँडेको जस्तो डोबहरू प्रष्ट देख्न सकिन्छ। यस स्थानका स्थानीयहरू तथा बाटो हिँड्ने बटुवाले समेत त्यो बाटो हुँदै जाँदा आउँदा फुलपाती समेत चढाउने गर्दा रहेछन्। जन्तेढुङ्गा गाउँपालिकाकै अर्को ज्यादै प्रसिद्ध स्थल हो जन्तेढुङ्गा। समुद्र सतहदेखि करिब 1500 मिटरको उचाइमा रहेको यो स्थान राजा सूर्यदेवले भानुमतीसँग विवाह गरेर जन्ती लिएर फर्किँदै गर्दा यही स्थानमा आइपुग्दा कलियुग लागेकोले जन्ती सबैजना यही अलग भएको प्राचीन किंवदन्ती बोकेको यो स्थान धार्मिक पर्यटकको हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। हाम्रा हरेक स्थानहरू कसैको लागि खास हुन सक्छन्, कसैको लागि गन्तव्य बन्न सक्छन्, कसैको लागि याद जोडेको हुन सक्छ, कसैको सम्बन्ध गाँसिएको हुन सक्छ। त्यसैले त हामीलाई हाम्रो हिमालको चिसो मनपर्छ, पहाडको भिर मनपर्छ अनि तराईका फाँट मनपर्छ। त्योभन्दा नि धेर त हामीलाई हाम्रो भूगोल मनपर्छ, त्योभन्दा माथि हामीलाई हाम्रो देश मनपर्छ।